नमस्ते सबैजनालाई। आज म फेरि अर्को एउटा भिडियो ट्युटोरियल लिएर आइसकेको छु। हामीले यो भन्दा अगाडिको दुईटा भिडियोजमा इफ फंक्शनलाई इन्ट्रोड्युस गरिरहेको थियौं। पहिलो भिडियोमा हामीले इफ फंक्शन विथ ओन्ली टु क्राइटेरियाज कसरी रिजल्ट रिट्रिभ गर्ने, सेकेन्ड भिडियो ट्युटोरियलमा चाहिँ इफ फंक्शन विथ मल्टिपल दुईटा भन्दा बढी क्राइटेरियाजहरु भयो भने कसरी म्याच गर्ने भन्ने भिडियोजमा हामीले डिस्कस गरेको थियौं। यदि यहाँले त्यो भिडियोजहरु हेर्नु भएको छैन भने मैले स्क्रिनको टप राइटमा त्यो भिडियोजहरु शेयर गर्न गइरहेको छु। अब आज चाहिँ हामी इफ फंक्शन जब दुईटा क्राइटेरियाज म्याच भइसकेपछि चाहिँ रिजल्ट रिट्रिभ गर्नु पर्यो। ओके, यो भन्दाखेरि अलिकति भेग सुनिन्छ। अब यहाँले स्क्रिनमा हेर्नु भयो भने यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले ग्रेड सम्म क्याल्कुलेट गरिसकेको थियौं। ओके, अब अहिले यो भिडियोको लागि चाहिँ मैले अदर परफर्मेन्स भनेर स्टुडेन्ट्सहरुको ग्रेडहरु राख्दिए। अब अदर परफर्मेन्समा चाहिँ उनीहरुको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरु, अटेन्डेन्सहरु सबै पर्न सक्छ। ओके, सो यो भिडियोलाई चाहिँ अलिकति सिम्प्लिफाई बनाउनको लागि चाहिँ मैले अदर परफर्मेन्समा सबैजनाको ए ग्रेड नै राखिदिसकेको छु एन्ड फंक्शनको युज हेर्नको लागि। ओके, सो यहाँ हामीलाई चाहिँ क्राइटेरिया के दिएको छ भन्दाखेरि यदि उसको ग्रेड भनेको सब्जेक्टको ग्रेड चाहिँ एबीसी भयो र ओभरअल परफर्मेन्स अदर परफर्मेन्सको चाहिँ ग्रेडको म्याच अप गरेर उसको ओभरअल रेटिङ निकाल्नु पर्नेछ। ओके, सो दुईटैमा ए आयो भने उसको 5 स्टार रेटिङ भयो, बी र ए आयो भने 4 स्टार, सी र ए आयो भने 3 स्टार। ओके, सो यहाँले के हेर्नु भयो भन्दाखेरि यो दुईटै क्राइटेरिया ले चाहिँ हाम्रो फाइनल एन्ड रिजल्टलाई चाहिँ डिटरमाइन गर्ने भयो। ओके, अब त्यो चीजलाई चाहिँ हामीले इफ फंक्शनबाट कसरी म्यानेज गर्ने। ओके, सो स्ट्रेट डाइभ इन गरौँ फर्मुलामा। मैले ओभरअल रेटिङ भनेर यहाँ टाइप गरेँ। अब फर्मुला एक्टिभ गर्छु। इफ यहाँसम्म एभ्रिथिङ इज सेम। ओके, इफ फंक्शन एक्टिभेट गरे। अब हामीलाई यहाँ के चाहियो, ग्रेड पनि हेर्नु पर्यो र अदर परफर्मेन्सको ग्रेड पनि हेर्नु पर्यो भने चाहिँ हामीलाई दुईटा चाहियो। त्यो भन्नुको मतलब सिम्पल एन्ड फंक्शन हामीलाई चाहियो। फेरि एन्ड फंक्शन टाइप गर्छौं, यसलाई ट्याब प्रेस गरिदिन्छौं। ओके, सो यहाँ उले के सोधे हामीलाई, लजिकल 1 लजिकल 2 भनेर यहाँ सोधेको छ। ओके, अब हाम्रो लजिकल 1 फंक्शन भनेको यदि हाम्रो यो ग्रेड, ओके, सब्जेक्टको ग्रेड इज इक्वल्स टु, मैले यहाँ इन्भर्टेड कमामा ए राख्दिए। ओके, सो अब यो मात्रै भएर पुगेन। अब हामीले त ओभरअल अदर परफर्मेन्सको पनि हेर्नु पर्यो ओभरअल रेटिङ निकाल्नको लागि। भनेपछि अब हाम्रो सेकेन्ड लजिकल टेस्ट भनेको इफ अदर परफर्मेन्सको रेटिङ इज अल्सो अथवा ग्रेड इज अल्सो ए भने इन्भर्टेड कमा गरे मैले। अब यो चाहिँ हाम्रो क्राइटेरिया हो। एन्डले चाहिँ के गर्यो भन्दाखेरि यो दुईटै क्राइटेरिया हेर्यो। C18 भनेको हाम्रो सब्जेक्टको ग्रेड पनि ए हुनु पर्यो र अदर परफर्मेन्सको ग्रेड पनि ए भयो भने चाहिँ यसलाई हामीले एक्चुअली ब्र्याकेट क्लोज गरिदिन्छौं। अब कमा प्रेस गरिसकेपछि भ्यालु अफ 3। अब हामीलाई के चाहियो, दुईटै ए भयो भने त हाम्रो यहाँ क्राइटेरिया अलरेडी सेट भइसकेको छ 5 स्टार। ओके, सो यहाँ इन्भर्टेड कमा ओपन 5 स्टार इन्भर्टेड कमा क्लोज। ओके, अब यो एउटा हाम्रो पहिलो क्राइटेरिया सेट भयो। अब सेकेन्ड फर्मुला सेट गर्नलाई यहाँबाट हामी कमा प्रेस गर्छौं। अब भ्यालु फल्समा हाल्दै हो किनभने हामीसँग अर्को नेक्स्ट क्राइटेरिया पनि छ। ओके, अब फेरि हामीले इफ फंक्शन फेरि सेम थिङ एन्ड अबको हाम्रो क्राइटेरिया भनेको यदि हाम्रो सब्जेक्टको ग्रेड इज इक्वल्स टु बी र मेरो अदर परफर्मेन्सको ग्रेड इज इक्वल्स टु पनि बी भयो भने ब्र्याकेट क्लोज गरिदिन्छु कमा। अब के ल्याउनु पर्यो, हामीलाई 4 स्टार रेटिङ चाहियो स्टुडेन्ट। ओके, सो यहाँले केयरफुली यो फर्मुला हेर्नु भयो भने हामीले सुरुमा दुईटा ए भनेर सेट गर्यौं। ओके, सेकेन्डमा चाहिँ दुईटालाई बी भनेर सेट गर्यौं। ओके, सो यो पनि हामीसँग सेट भयो। अब हामीसँग जम्मा 3टा क्राइटेरिया छ। ओके, कि दुईटामा ए आउने भो कि दुईटामा बी आउने भो। यदि केही पनि भयो, त्यो दुईटै म्याच भएन भने हामीलाई चाहिँ अर्को फर्मुला सेट गरेर राख्नु परेन। हामीले 3 स्टार भनेर हामीले इन्भर्टेड कमा ओपन गरेर क्लोज गर्दियौ। ओके, सो हाम्रो यो दुईटै क्राइटेरिया म्याच भएन भने चाहिँ हाम्रो अन्तिम रिजल्ट भनेको 3 स्टार आउने भयो। ओके, सो अब यसलाई चाहिँ हामी ब्र्याकेट क्लोज गरिदिन्छौं। अब यहाँले ब्र्याकेट चाहिँ अलिकति कन्फ्युजिङ हुन सक्छ। सो यहाँ हेर्नु भयो भने हामीले एउटा ब्र्याकेट यहाँ ओपन गरेका थियौं जुनलाई हामीले यहाँ क्लोज गरिदिसक्यौं। ओके, सो दिस अलरेडी क्लोज। अर्को ब्र्याकेट यहाँ ओपन गरेका थियौं, यहाँ क्लोज गर्यौं। अब क्लोज गर्न बाँकी भएको भनेको एउटा यो एउटा यो। ओके, सो 1 2 गरेर एन्टर प्रेस गरिदिन्छौं। यसलाई चाहिँ अलाइनमेन्ट मिलाइदियौ भनेपछि अब यहाँले हेर्नु भयो भने हामीले अघि के भनेको थियो, बी र ए आयो भने चाहिँ उसको 4 स्टार रेटिङ भनेको थियौं, तर यहाँ आयो इफ
यो इज इक्वल्स टु ए ओके यहाँनिर यहाँ फर्मुला हेर्नु भयो भने मैले यहाँ ए सेट गर्नु पर्यो मैले यहाँ बी सेट गरेँ ओके त्यो भएर उसले 3 स्टार ल्याइदियो अब मैले ए सेट गरेँ भने उसको 4 स्टारको रेटिङ यहाँ आयो ओके सो अब यसरी नै मैले यो फर्मुला चाहिँ सबैमा कपी गरेर पेस्ट गरेँ भने सो जसको ए आएको थियो उसको 5 स्टार रेटिङ भयो जसको बीए आएको थियो 4 स्टार रेटिङ भयो ओके अब हामीले यो सी वाला क्राइटेरियामा टेस्ट गर्न सकेनौँ अहिले हामीले म्यानुअली हार्ड कोड गरेर यसलाई सी बनाइदियो भने उसको 3 स्टार रेटिङ आउनु पर्यो ओके सो भेरी सिम्पल मैले एकचोटि यहाँलाई फर्मुला देखाएर एकचोटि फेरि क्विकली एक्सप्लेन गर्न ट्राई गर्छु टेबलले सेट गर्छौँ ओके सो अहिलेलाई यो ग्रेडको फर्मुला नहेर्नु हामीले अगाडि नै सेट गरिसकेका छौँ यो फर्मुला अगाडि नै एक्सप्लेन गरिसकेका छौँ अब यो फर्मुला मात्रै हेर्नु पर्यो भने सो यहाँबाट हेर्दा सजिलो होला हामीले के गर्यौँ दुईटा क्राइटेरिया म्याच भएपछि बल्ल हामीलाई चाहिँ रिजल्ट रिट्रिभ गर्नुपर्ने थियो यो केसमा त्यो भएर हामीले एन्ड सेलेक्ट गर्यौँ हाम्रो C18 मा सब्जेक्टको ग्रेड छ C19 मा हाम्रो अदर पर्फर्मेन्सको ग्रेड छ ओके सो दुईटै ए भयो भने हामीलाई 5 स्टार दे ओके अब सेकेन्ड क्राइटेरिया यदि होइन सब्जेक्टको ग्रेड मेरो बी छ र अदर पर्फर्मेन्सको ग्रेड चाहिँ ए छ भने मलाई 4 स्टार दे यदि यो दुईटै क्राइटेरिया म्याच भएन भने मलाई 3 स्टार दे भनेर हामीले सेट गर्यौँ यो फर्मुला सेट गर्यौँ ओके यसमा अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यो ब्र्याकेट ओपन र क्लोज गर्दाखेरि हो सो अब एक्जाम्पल मैले यहाँनिर चाहिँ ब्र्याकेट क्लोज नगरिकन लेट्स चाहिँ यहाँनिर गएर ब्र्याकेट क्लोज गरेँ भने यो फर्मुलाले चाहिँ काम गर्दैन किन भन्दाखेरि हामीले यहाँनिर ब्र्याकेट क्लोज गरिसकेपछि बल्ल उसले चाहिँ हामीलाई भ्याल्यु इफ ट्रु चाहिँ यो रिड गर्ने भयो ओके यो ब्र्याकेट यहाँ क्लोज गरेनौँ भने उसले के को किनभने हामीले त एन्ड भनेको छौँ एन्ड भनिसकेपछि हामीले मल्टिपल जतिवटा क्राइटेरियाज पनि सेट गर्न मिल्यो जस्तो हामीले 1 2 यहाँ देख्नुभयो भने 3 4 5 भनेपछि उसले के एक्सेलले के बुझिदिन्छ भन्दाखेरि यो पनि वान अफ द लजिकल टेस्ट हो कि भनेर बुझिदिन्छ ओके सो ब्र्याकेटमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ जुन प्र्याक्टिस गर्दै जाँदाखेरि त्यो नेचुरली आइहाल्छ ओके सो दिस इज इफ फङ्सन विथ मल्टिपल क्राइटेरियाज म्याच गरेर कसरी रिजल्ट निकाल्ने भन्ने ट्युटोरियल ओके सो आजलाई यति नै थ्याङ्क यू सो मच ह्याप्पी लर्निङ